दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म सङ्गीतका क्षेत्रमा विपन्न र समस्याग्रस्त परिवारका कलाकारलाई सफल बनाउने अत्यन्तै महत्त्वपूर्ण पक्षका बारेमा जानकारी गराउन गइरहेको छु। त्यसैले आजको यो भिडियो दुःख र अभाव झेलेर प्रोफेसनल सङ्गीतकार र गायक गायिका बन्न चाहने मित्रहरूको लागि अत्यन्तै उपयोगी हुनेछ। त्यस्तो महत्त्वपूर्ण पक्ष अरू केही नभएर हामीमा हुने अहङ्कार विहीन चरित्र हो। कलाकार सफल हुन प्रतिभा र कठोर साधनाले मात्र पुग्दैन, उसले अहङ्कारमाथि नियन्त्रण गर्ने क्षमता हासिल गरेको हुनुपर्छ। कतिपय मित्रहरूलाई प्रतिभा छ, साधना पर्याप्त छ, धन दौलत छ र शक्ति छ भने किन म सफल नहुने भन्ने सोचाइ आएको हुन सक्छ। तपाईँ हाम्रो मनमा पनि यस्तो सोच छ भने त्यो क्षणिक हुनेछ। कलाकारितामा सफल हुन अहङ्कारमाथि नियन्त्रण गरेकै हुनुपर्छ। यो कुरा मानिससँग गरिने व्यवहारको विषय भएकाले प्रतिभा, अभ्यास, धन सम्पत्ति र शक्ति भन्दा माथिल्लो कुरा हो। सङ्गीत सिक्न जाँदा जो आज्ञाकारी र अनुशासित छ अनि गुरुले भने अनुसार अभ्यास गर्छ, उसैको साधना पनि बलियो हुन्छ र क्षमता पनि विकास हुन्छ। अझ प्रशिक्षकले पनि जो विनम्र छ उसैलाई अवसर दिने सम्भावना हुन्छ। कतिपय अवस्थामा विनम्र मानिसले लगानी बिनै नयाँ गीत गाउने अवसर पाउँछन्। प्राय सङ्गीतकार र रचयिता जीवनको गहिराईलाई निहाल्ने खालका हुन्छन्। उनीहरू धन दौलत वा शक्ति भन्दा गायक गायिकाको अनुशासित व्यवहारमाथि विश्वास गर्ने खालका हुन्छन्। यो रहस्य बुझ्नु जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा के भने गीत रेकर्डिङ गराउँदा गीत रेकर्डिङ गर्ने व्यक्तिसँग राम्रो व्यवहार गरिएन भने गीत हुनुपर्ने जति राम्रो नबन्न सक्छ। अझ भन्ने हो भने स्टुडियोमा पनि कतिपय अवसर आएका हुन्छन्। जुन कलाकारलाई काम गराउन सजिलो छ उसैलाई त्यसको अवसर आउने सम्भावना बढी नै हुन्छ। हुन त पैसा भए स्टुडियो पाइन्छन् भन्ने कुरा आउला, त्यस्तो हुँदैन। आफूले गर्ने व्यवहारले केही न केही भूमिका खेलेको हुन्छ। रेकर्डिङ भएर बजारमा गएपछि पनि जुन व्यक्तिमा अहङ्कारको भाव छैन उसैलाई दीर्घकालीन समर्थन जुट्छ, ठाउँ मिल्छ। अहङ्कारका कारण प्राप्त उचाइ पनि कालान्तरमा झरेको पात जस्तो भएको पाइन्छ। कतै उच्च सम्मान र अवसरको सन्दर्भ आउँदा पनि अहङ्कार विहीन चरित्र नै काम लाग्ने हुन्छ। अब जाउँ, यस्तो क्षमता सम्पन्न परिवारका कलाकारमा हुन्छ कि अभाव झेलेका कलाकारमा हुन्छ भन्ने सवालको जवाबतर्फ त ढिलो नगरी लागौँ आजको यो महत्त्वपूर्ण विषयतर्फ। हुन त अभाव झेलेका वा नझेलेका जस्ता सुकै कलाकार भए पनि साधना र प्रतिभाको बलले मात्र सफल हुन्छन् भनेको सुन्नुभएकै होला। हुन पनि प्रतिभा भएन भने र साधना छैन भने कसरी सफल गायक गायिका वा सङ्गीतकर्मी बन्न सकिन्छ र? त्यसैले एक अर्थमा यो कुरामा सत्यता होला, तर यो पूर्ण सत्य भने होइन। धन सम्पत्ति, प्रतिभा र साधनाको बलबाट मात्र सफल कलाकार हुन सम्भव छैन। यसका लागि कलाकारमा सर्वप्रथम अहङ्कारमाथिको नियन्त्रण अत्यावश्यक हुन्छ। अहङ्कार नियन्त्रणको क्षमता विशेष गरी धनी पृष्ठभूमिका कलाकारमा भन्दा गरिब पृष्ठभूमिका कलाकारमा बढी हुने सम्भावना रहन्छ। यसो भनिरहँदा कतिपय मित्रहरूलाई चित्त दुख्न सक्ला, तर सरदरमा भन्नुपर्दा गरिब परिवारमा भन्दा धनी परिवारमा अहङ्कारको प्रभाव बढी हुन्छ भन्ने धारणा सामान्यतः स्थापित धारणा जस्तै हो। तर सबै गरिब अहङ्कार विहीन हुने र सबै धनी अहङ्कार प्रबल हुने भन्ने चाहिँ हुँदैन। कतिपय अवस्थामा पर्याप्त धन हुने, प्रतिभा हुने र वर्षौंदेखि साधना गर्ने धेरै हुन्छन्, तर त्यही स्तरका कतिपय गरिब परिवारका कलाकार पर्याप्त धन नभएरै पनि सफल हुन्छन्। किन यस्तो हुन्छ त? अथवा उत्तिकै प्रतिभा भए पनि र धन नभए पनि ती कलाकारले किन सोचेको भन्दा बढी सफलता हासिल गर्छन्? ती कलाकारका सन्दर्भमा हेर्दा यसको उत्तर हुन जान्छ उनीहरूमा भएको त्यही अहङ्कार विहीन चरित्र। शक्तिमा आएको मानिस स्वभावैले अटेरी हुन्छ। मलाई खाना लाउन पुग्छ, किन झुक्ने भन्ने भाव राख्छ। कुनै सङ्गीतकारले कुनै कमजोरी औँल्याएमा उसले आफूलाई सुधार्ने भन्दा अर्को सङ्गीतकार रोज्नतिर लाग्ने सम्भावना हुन्छ। शक्तिको पृष्ठभूमिको लेगेसी छ भने पनि यस्तो भाव रहन्छ। सबैमा त होइन, तर सरदर धेरै जसोमा यस्तै प्रवृत्ति देखिन्छ। तर बारम्बार समस्यासँग ठोकिएका र अभाव झेलेका प्रतिभा नदीका किनारका ढुङ्गा जस्तै हुन्छन्। एक हिसाबमा यी कोला भइसकेका हुन्छन्। यिनका घोच्ने चुच्चा भाग नष्ट भइसकेका हुन्छन्। जसरी नदीले घिसार्दा र लतार्दा मै हुँ भन्ने ढुङ्गाका पनि एक दिन तिखा र धारिला चुच्चा गायब हुन्छन्। त्यसरी नै दुःख झेलेका कलाकारका पनि अहङ्कारी चुच्चाहरू लोप भएका हुन्छन्, गायब भएका हुन्छन्। तीमध्ये कतिपयलाई शालिग्रामका रूपमा घर घरमा पूजा गरिन्छ। ढुङ्गा त ढुङ्गा नै हुन्। बाटोमा ठोक्किने ढुङ्गाहरूलाई मानिसहरूले नै पन्छाएर हिँड्छन्। ढुङ्गा त ढुङ्गा नै हुन्। चुच्चा घोटिएर नदी किनारमा फालिएका ढुङ्गाहरूलाई मानिसले भगवान बनाउँछन्। एक हिसाबमा भन्ने हो भने दुःख झेल्ने कवि कलाकारले अहङ्कार प्रदर्शन गर्न होइन, दुःख व्यापार गर्न सिकेका हुन्छन्। किनकि उनीहरूको सम्पत्ति भने पनि जीवनभरिको आर्जन भने पनि
दुःखको अनुभव हो। उनीहरू आफूभन्दा ठुला र अन्य मानिसका साना कामको पनि प्रशंसा गर्न सक्ने हुन्छन्। मनैदेखि अरूको खुलेर प्रशंसा गर्न सक्ने क्षमता विकास गरेका हुन्छन्, किनकि अहङ्कारको भावना उनीहरूमा हराइसकेको हुन्छ। मनमा नै आफू महान होइन भन्ने भएपछि त्यस्तो प्रशंसाको भाव स्वत स्फूर्त रूपमा आउँछ। मनैदेखि आफूभन्दा अरू मानिस महान छन् भन्ने भाव आएपछि अहङ्कारमाथि नियन्त्रण त हुन्छ नै। त्यसैले अहङ्कारमाथिको नियन्त्रणका सन्दर्भमा सम्पन्न परिवारका कलाकार भन्दा विपन्न परिवारका कलाकार अब्बल हुन्छन्। यही कारण उनीहरूले साङ्गीतिक समाजमा सबैको साथ सहयोग पाउँछन् र एक दिन सफल हुन्छन्। साङ्गीतिक क्षेत्र धन दौलत लगानी गरेर गरिने व्यवसाय जस्तो कुनै विषय होइन। यहाँ त सबैका आत्मसम्मान हुन्छन्, सबैका आफ्नै उचाइ हुन्छन्, सबैका आफ्नै गौरव हुन्छन्, सबैका आफ्नै पहिचान हुन्छन्। निष्कर्षमा भन्नुपर्दा गरिब हुँदैमा सबै अहङ्कार विहीन हुने र धनी हुँदैमा सबै अहङ्कारी हुने भन्ने चाहिँ हुँदैन। तर प्रतिकूलताका कारण एडजस्ट हुन अहङ्कारमाथि नियन्त्रण गर्ने क्षमता विकास गरेको हुँदा दुःख झेल्ने र सङ्घर्ष गर्ने कलाकारहरू सफल हुन पुग्छ। त दर्शकवृन्द, तपाईँ पनि गरिब र धनी मध्ये कसले अहङ्कारलाई नियन्त्रणमा लिन सक्छ होला? मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। किनार भत्काउँदै हिँड्ने अहङ्कारी नदी आफ्नै स्वभावले गर्दा सङ्लो भएर बग्न पाउँदैन। यस्ता नदीमा मानिसहरूले बलियो बाँध लगाइदिन्छन्। त्यसैले साङ्गीतिक क्षेत्रमा सफलता हासिल गर्न चाहने कलाकारहरूले अहङ्कार प्रदर्शन गर्न छोड्नुपर्छ। अरूलाई आक्रमण गर्ने बाघ र चितुवाहरू अन्ततः संरक्षण गर्नुपर्ने स्थितिमा पुग्छन्। विषालु सर्पहरू पनि खतराकै सूचीमा रहेका हुन्छन्। जहाँ पनि मन मिल्ने मानिसलाई सबैले स्वागत गर्छन्। मन मिल्न, मन जित्ने हुनुपर्छ। मन जित्न आखिर अहङ्कारमाथि विजय हासिल गरेको हुनैपर्छ। खुट्टामा ठोकिन आउने थारिला ढुङ्गालाई बाटो हिँड्नेलाई नै पन्छाएर छेउतिर फालिदिन्छन्। घोच्ने काँडा र फुटेका सिसा पनि नबिजाउने ढुङ्गा माटो जसरी मानिसलाई भेट्न सजिलो हुने बाटोमा बस्न पाउँदैनन्। मानिसका खुट्टा छुन्छु भन्दा पनि छुन पाउँदैन। कलाकार मित्रहरू, अहङ्कारमाथिको नियन्त्रण साङ्गीतिक क्षेत्रमा सफल हुन आवश्यक पर्ने महत्त्वपूर्ण कडी हो भन्दै यस विषयलाई यही बिट मार्ने अनुमति चाहन्छु। आजको भिडियो सामग्री मन परेमा लाइक गर्नुहोला। कुनै विषयमा भिडियो बनाउनु पर्ने भए कमेन्ट गर्नुहोला। हामी त्यस विषयमा भिडियो बनाउने छौँ। अभावमा चिन्तित भएका र सुखमा प्रयास गर्दै गरेका आफन्त साथीभाइ र कलाकारहरूलाई यो भिडियो सेयर गर्नुहोला। हरेक सोमबार दिउँसो 2:15 जाँदा सङ्गीतका क्षेत्रमा काम लाग्ने उपयोगी अद्वितीय र मौलिक सामग्री प्रस्तुत गर्ने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरूलाई सफलताको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।